आएर जिटिएमै उयो गर्यो तर यसलाई चाहिँ हामी भोट विरोध गर्दो छौँ किनभने हामी गोर्खाल्यान्डको लागि निस्केको छुट्टै राज्य हामीलाई चाहिन्छ चाहिन्छ हामी छुट्टै राज्य बाहेक अरू केही व्यवस्थामा मिल्ने छैनौँ र आज म यही भन्छु हाम्रो सबै गोर्खे सन्तान संसारको सबै गोर्खे सन्तान एक भएर हामी छुट्टै राज्य चाहिँ दिनैपर्छ आज तपाईँहरू दिल्लीबाट आउनुभएको छ यहाँ नभए तपाईँहरूलाई त्यहाँ दिल्लीमा बसेर केही यहाँ दार्जिलिङको गोर्खे सन्तान केही फरक पर्थेन तर आज तपाईँहरू यहाँ आइदिनु भएको छ र हामी तपाईँलाई धेरै धेरै स्वागत गर्छौँ हाम्रोबाट यति साह्रो समर्थन छ तपाईँहरूको लागि हामी ज्यान पनि दिनसक्छ छुट्टा राज्यको लागि हामी ज्यान पनि दिन्छौँ र तपाईँहरू निडर भन्ने आउनुहोस् हामी छौँ हामी युवा युवतीहरू छौँ र यति भन्दै जय गोर्खा जय गोर्खा गोर्खाल्यान्ड हाम्रो संवैधानिक अधिकार पनि हो प्लस उसँग बस्ने गोर्खाहरूको एउटा आइडेन्टिटीको कुरा छ यसमा है परिचयको कुरा छ 107-110 वर्षको हाम्रो यो माग है हाम्रो माग सिधा बङ्गालको बङ्गालपन्थीसँग होइन बङ्गाली दाजुभाइहरूसँग होइन भारतभित्र अलग्गै एउटा गोर्खाको स्थान यानि कि गोर्खाहरूको पहिचानको लागि एउटा केही सुरक्षा यहाँनिर राजनीतिक सुरक्षा सामाजिक सुरक्षा हाम्रो गोर्खाहरूलाई छैन अनि यस कारणले गर्दा हामीलाई चाहिँ छुट्टै चाहे त्यसमा तपाईँहरूले माने भारत सरकारको पक्षबाट यसलाई नाम चाहे गोर्खाल्यान्ड दियोस् चाहे गोर्खा स्थान दियोस् चाहे जेसुको दियोस् है कुनै पनि एउटा राम्रो सही कुरो छ भने हामी बङ्गालमा चाहिँ हामी अलग्गै अलग बङ्गालसँग चाहिँ हामी पटक्कै बस्दैनौँ पटक्कै बस्दैनौँ र हाम्रो जुन चाहिँ जमिन छ जमिनसँगै हामी छुट्टिन चाहन्छौँ किनभने यहाँनिर के छ भने हामी कमानमा बस्ने मान्छे बगान है चिया बगानमा बस्ने मान्छे मजदुरी गर्ने मान्छे सयौँ वर्षदेखि खटी खाने मान्छे अझसम्म त्यहाँनिर घर घरेली जग्गा जमिनको पर्चा पत्ता छैन सिन्तना बगान भयो है हरज बस्ती भयो त्यस्तो स्थिति छ यहाँसम्म कि हाम्रो हो ठिकै हाम्रो आएको छ आधार काटिएको छ भोट काटिएको छ है पासपोर्टहरू बनिन्छ हाम्रो र यतिले मात्रै सन्तुष्ट छैन त्यसले गर्दा भारत सरकारले जति पनि सन्धिहरू छ नेपालसँग सन्धि भुटानसँग सन्धि अथवा सिक्किम भनौँ है योहरूको सन्धिहरूलाई चाहिँ एपोइन्टमेन्ट गरिसकेर चाहिँ भारतभित्रै नै एउटा छुट्टै एउटा प्रशासनिक व्यवस्था हामी चाहन्छौँ है त्यसले गर्दा हामीलाई चाहिँ न्याय चाहिन्छ यो अन्याय भएको छ एकदमै हामीलाई अत्याचार भएको छ यो एकदम अन्याय भएको छ हामीले आफ्नो कन्स्टिट्युसन संवैधानिक राइट्स हाम्रो अधिकार माग्दा पनि हामीमाथि बोली चलाउँछ है हामीमाथि अत्याचार यस्तो कुराहरू छ कि अति नै भइसकेको छ त्यसले गर्दा चाहिँ हो आफ्नो आफ्नो यो जुन चाहिँ पोलिटिकल यो हुन्छ मतभेद हुँदैछ यिनीहरू पनि हाम्रै दाजुभाइहरू हाम्रै गोर्खाहरू जति बुझ्दैछ उहाँहरूले अब अहिले भर्खर साथीले भन्नुभयो पैसामा बिकेको हुन त अब पैसा रुपियाँ त के होइन नि होइन हामीलाई चाहिँ मेन